Finally, bit by a kitaho, finally, bit by a kitaho, finally, bit by a kitaho, finally, Ravailo, this is it. नमस्कार सबैजनालाई आज चाहिँ हामी डोरसेट हाइकिङ जाँदैछौँ एकैचोटि हाइकिङमा भेटौँ है त Very, very good. Oh, yes. Don't make me cry, you know. Please. Me is more have. Give answer, right? Mom is me have. Mom is I'm going to do a set. I'm going to take it to the other side. I'm going to take it to the other side. I'm going to take it to the other Right, I'm going to Dorset. Which side did I buy? Damn it, Babal Mazaira. I'm going to Dorset cliff. Yeah. I'm sweating here. I'm sweating here. I'm not sure if you're a competition. I'm not sure if you're a competition.
चाहिँ बीच छ आइपुगेको अवस्था डाडा अझै गाइजहरू आउने बाँकी छ सुबिन दादा यहाँ यहाँ अनन्त हैट कस्तो लाग्यो त दामी लाग्यो यस्तो हुन्छ है समुद्र चाहिँ हाम्रो थ्याङ्क्यु यार फेरि यताको भ्यू हेर्नुहुन्छ भने यस्तो छ हो दामी भिलेज हावा चलेको छ किसिम वेदर चाहिँ एक्सट्रिम भएर चाहिँ परदेखि पानी परिरहेको छ पानी परेकै देख्छ दामी पानी भन्दैछ चाहिँ डाउन टु दि हिल के छ हौ यहाँ चाहिँ यस्तो माछा रहेछ तर अब यहाँ अलिक क्यामेरामा चाहिँ अलिक देख्दैन होला है तर माछा छ यहाँ दामी पुरै नेपाली भाइब्समा दामी हेर्ने रहेछ